Talbot power. 24 hours. विदेशी नागरिकहरु नेपालमा बसोबास गरेको कुरा कुनै नौलो भने होइन। गुन्द्रुक मन पर्छ? ए गुन्द्रुक पनि मन पर्छ। तर मेरो अल्टिमेट फेभरेट चटपटे। चटपटे? तर विदेशीहरुले नेपाली बोलेको सुन्दा निकै रमाइलो लाग्छ। हो त्यस्तै पेरुका नागरिक डेनियल आज हामीसँग कुराकानीमा छन्। उनी मिठो नेपाली बोल्ने र नेपाली गीत गाउन पनि माहिर छन्। नेपाली केटी आफूलाई मन पर्ने र नेपालमा धेरै प्रगति गर्न सक्ने भएकाले नेपाल छाडेर नजाने कुरा पनि बताए। दालबाट मिठो बनाउ ए भनेपछि दाल भात तरकारी पकाउने मान्छे चाहिए भएर पो भन्नुभयो। डेनियलसँग गरिएको रमाइलो कुराकानीको एकैछिन मजा लिउँ है। कतको रुति मनपर्छ, तोङपा मनपर्छ, टिटो मनपर्छ। के छ हजुर? ठिक छ हजुर, हजुरको के छ? मेरो पनि ठिक छ, आराम हुनुहुन्छ नि? आराम छु। कति मजाले नेपाली बोल्नु भयो तपाईँ? म नेपालमा एक वर्ष अनि पाँच महिना बस्ने, तर म पढेको छैन नेपाली भाषा, अनि अलिकति मात्रै बोल्छु। ए यतिकै सुनेर बोलिराख्नु भएको छ? अलिकति मात्रै, किनभने कहिले कहिले म पसलमा जान्छु अनि म नेपाली कुरा नगर्ने, यो प्राइस महँगो छ अनि कुरा गर्ने बार्गेन गर्नुपर्छ। ए तपाईँलाई नेपाली कसले सिकायो त नि बोल्न? कहिले कसले कसले सिकायो तपाईँलाई नेपाली बोल्न? के आफै सिक्नु भयो? पसलमा, होटेलमा, पसलमा, दालबादको होटेलमा, मोमोको होटेलमा, अनि यो अलिकति एक दिन एक नयाँ हप्ता मेमोराइज गर्नुपर्छ अनि यो बिस्तारै बिस्तारै। अनि तपाईँ नेपाल बस्न थालेको कति भयो? नेपालमा एक वर्ष अनि पाँच छ महिना भयो। एक वर्ष पाँच छ महिना भयो है? भयो। तपाईँको घर चाहिँ कता? मेरो घर पेरु हो, पेरु साउथ अमेरिकामा हो, यो ब्राजिलको छेउमा, कोलम्बियाको छेउमा। पेरु कस्तो छ नि तपाईँको देश? मेरो देश धेरै राम्रो हो, धेरै रमाइलो छ। नेपालको जस्तै जस्तै हो, हाम्रो हिमाल छ, ठुलो हिमाल छ अनि वन छ, जङ्गल, वन जङ्गल अनि मान्छे अलिकति जस्तै हो, उसको मुख जस्तै हो। खाना धेरै मिठो छ मेरो देशमा, नेपाल पनि। नेपाल पनि राम्रो लाग्यो तपाईँलाई? नेपालको खाना म धेरै मनपर्छ। के मनपर्छ तपाईँ? दाल खानुभयो, भात खानुभयो, तरकारी खानुभयो, अरू के खानुभयो नेपालको? म सेलरोटी खान्छु अनि आलुचना सधैँ खान्छु। आलुचना सधैँ खानुहुन्छ? खान्छु अनि कहिले कहिले म यो फर्फी खान्छु। फर्फी अनि गुन्द्रुक मनपर्छ। ए गुन्द्रुक पनि मनपर्छ? तर मेरो अल्टिमेट फेभरेट चटपटे। चटपटे? चटपटे मनपर्छ, धेरै मनपर्छ। ए अनि तपाईँको उता पेरुमा चाहिँ को को हुनुहुन्छ? बुवा आमा को को हुनुहुन्छ त्यहाँ? परिवार सबै त्यहाँ छ, सबै। म यहाँ एक्लै हो। ए को को हुनुहुन्छ? बुवा आमा हुनुहुन्छ, दिदी बहिनी? ओ मेरो आमा, मेरो बाबा अनि दुईवटा दाई छ। एउटा दाई उसको काम उसको बारी छ, यो चकलेट बनाउनु हुनुहुन्छ। चकलेट बनाउनुहुन्छ? चकलेट रुख छ, काकाओको रुख अनि हाफ्ने चकलेट बनाउने, धेरै मिठो मिठो छ। अनि तपाईँले नेपाली मजाले बोल्नुहुँदो रहेछ, नेपाली गीत पनि आउँछ तपाईँलाई गाउन? नेपाली गीत म कहिले कहिले म काठमाडौँ जान्छु, यो बसन्तपुर अनि रत्न पार्क अनि बसमा नेपाली गीत हेर्छु सुनिन्छ सुन्नुहुन्छ होइन?
ए गाउन आउँछ अहिले? हुन्छ, एउटा ट्राई गर्छु। ओके ल हुन्छ। यो ए तपाईँसँग गिटार पनि छ है? गिटार छ, म्याजिकली अपियर गिटार। ए ल रेसम फेरि रेसम फेरि या रेसम फेरि रेसम फेरि उडेर जाउँ कि डाँडामा भन्जाङ रेसम फेरि रेसम फेरि रेसम फेरि कि डाँडामा भन्जाङ रेसम फेरि तपाईँ गिटार पनि मजाले बजाउँदो रहेछ नि। नेपाल म गिटार सुच्छु गिटार के भन्छ सिकाउँछु। तपाईँ गिटार सिकाउनुहुन्छ? ओ म गिटार सिकाउँछु। ए तपाईँ म्युजिक टिचर हो? म्युजिक टिचर हो, म युएसमा पढेको छ अनि स्टुडेन्ट केही केही स्टुडेन्ट छ। तपाईँ एउटा आफ्नो गीत सुनाउनुहोस् न। हुन्छ, ए एउटा स्पेनिस गीत। ओके ओके ठिक छ, स्पेनिस इङ्ग्लिस जस्तो भए पनि ल। इङ्ग्लिस स्पेनिस स्पेनिस ओके ओके एजोर स्वाइस porque será que todos guardan algo cosas tan duras que nadie puede decir todos caminando como en una procesión de gente dura que no tiene corazón ¿por qué será que me gusta la noche? के भगवान् गौतम बुद्धको जन्म कहाँ भएको हो थाहा छ तपाईँलाई? थाहा छ, नेपालमा पता हो। नेपाल अनि तराई रिजन होइन लुम्बिनी लुम्बिनीमा भएको है? भएको है। अब तपाईँ नेपालमै बस्ने कि अथवा आफ्नो घर फर्केर जाने? अब म नेपालमा बस्ने किनभने म यहाँ प्रोग्राम्स धेरै प्रोग्रेस धेरै गर्छु यो तिब्बतन भाषा अनि मेरो बुद्धिस्ट फिलोसफीको अन्डरस्ट्यान्डिङ धेरै राम्रो हुने। तर म सोच्छु अब म मेरो देशमा जान्छु यो मेरो प्रोग्रेस राम्रो छैन। अब यहाँ धेरै राम्रो छ अनि नेपाल म धेरै खुसी लाग्यो। नेपालको हावापानी कस्तो लाग्यो तपाईँलाई? धेरै राम्रो, काठमाडौँ बालीको वेदर धेरै राम्रो अनि मान्छे फ्रेन्डली छ अनि अब शान्ति छ, एकदम खुसी। भनेपछि तपाईँ अब नेपालमै बस्ने होइन? नेपाल बिहे पनि नेपालबाटै गर्ने हो? बिहे गर्नुपर्छ गर्नुपर्छ किनभने नेपाली केटी धेरै राम्री छ अनि अब फिक्स प्लान छैन तर पछि पछि हेर्ने। तपाईँलाई नेपाली केटी मन पर्यो भनेपछि? मनपर्छ मनपर्छ नेपाली केटी। के कुरा मनपर्छ नेपाली केटीहरूको? के कुरा? फर वाट रिजन डु लाइक नेपाली गर्ल्स? किनभने उसको राम्रो इन्टेन्सन्स छ अनि अनेस्टली अनि दाल भात मिठो बनाउनु। ए भनेपछि दाल भात तरकारी पकाउने मान्छे चाहियो भएर पो भन्नुभएको रहेछ तपाईँले होइन? म बनाउनु सक्दिनँ अनि मिठो लाग्छ तपाईँलाई? मिठो लाग्छ अनि एकदम दाल भात पावर 24 आवर्स। ओहो दाल भात पावर 24 आवर्स होइन? कसले सिकाएको तपाईँलाई यो भन्न? एउटा साथी यो कहिले कहिले यो भन्न दाल भात पावर 24 आवर्स। ए
नेपालको कुन कुन ठाउँ घुम्नु भएको छ तपाईँ? नेपालमा म बौद्धमा बस्ने अनि पछि फर्पिङमा बस्ने अनि पछि म ध्यानको रिट्रिट गर्ने भक्तपुरमा, भक्तपुरको अलिकति माथि यो नगरकोटको बाटो अनि सुन्दरी जल यल्मो पनि। भनेपछि तपाईँ काठमाडौँ उपत्यका मात्रै घुम्नु भएको छ होइन? मात्रै हो, किनभने म मेडिटेसन रिट्रिट गर्ने अनि पछि म यहाँ पढ्छु, तर मेरो यो जान म केही महिना अगाडि जाने, तर कोरोनाको लागि बाहिर जानु सक्दिनँ। तपाईँलाई नेपालमा बस्दाखेरि केही समस्या त भइरहेको छैन? नेपाल बसाइ कस्तो भइरहेको छ तपाईँको? म नेपालमा यहाँ बस्ने लकडाउनमा धेरै राम्रो, किनभने यहाँ कुटपाला कफे हामी खाना सधैँ खाना दिनुभयो अनि यो ठाउँ धेरै राम्रो छ। यो ठाउँ छोडेर अब नजाने? पछि पछि जाने, पोखरामा जानुपर्छ। पोखरा पोखरा जाने होइन? पोखरा जानुपर्छ। ए अब तपाईँ नेपालमा बस्ने होइन, नेपाली केटी बिहे गर्ने पनि भन्नुभयो तपाईँले होइन, गर्नुपर्छ है, गर्नुपर्छ। त्यहीँ चाहिँ बाजा बजाएर नेपाली केटी बिहे गर्ने, कोही नेपाली केटीलाई माया गर्नुहुन्छ अहिले? अहिले माया गर्छु। माया गर्नु भएको छ? माया गर्छु। ए गर्लफ्रेन्ड हो नेपाली? गर्लफ्रेन्ड हो। ल ठिक छ, नेपाली केटीसँग बिहे गर्नु होला होइन, माया पनि राम्रो छ। राम्रो छ, राम्रो छ है, राम्रो छ। ओके, अनि घरमा चाहिँ बुवा आमाले के भन्नुहुन्छ तपाईँलाई? मेरो आमा बाबा नेपालमा आएको छैन अनि मेरो आमा एकचोटि आउनुभयो केही महिना अगाडि अनि नेपाल धेरै मनपर्छ उहाँले अनि फेरि आउने, केही महिना पछि मेरो आमा फेरि आउने। मेरो बाबा आएको छैन तर पछि पछि आउने भनेको। तपाईँको बुवा आमाले उता के गर्नुहुन्छ काम? अब मेरो आमा एउटा गेस्ट हाउस छ, यो जस्तै रुख धेरै छ, फुल धेरै छ, यो कुस्कोमा छ, कुस्को एउटा धेरै राम्रो ठाउँ पेरुमा, हिमालमा, पेरुको हिमालमा। अनि मेरो अब बाबा व्यापार गर्ने, व्यापार गर्नुहुन्छ होइन, व्यापार गर्नुहुन्छ। नेपाली खाजा मकै खानु भएको छ? मकै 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 मन पर्छ। मकै भने के थाहा पाउनु भएको छ? मेरो देशमा म पनि मकै खान्छु अनि यहाँ पनि मकै खान्छु। पपकर्न? पपकर्न हो, पपकर्न अनि यो बाटोको मकै, एउटा पोलेको मकै, पोलेको मकै हो, यो धेरै मन पर्छ। ढिँडो खानु भएको छ? ढिँडो धेरै मन पर्छ, ढिँडो एकदम यो खाने धेरै बलियो आउने। ए ढिँडो खाएर बलियो भन्ने होइन, यो नेपालको ट्रेडिसनल खाना होइन, नेपालको परम्परागत खाना हो ढिँडो। ढिँडो यो कोदोको, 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 कोदोको अनि कोदोको आटो पिठो, तोङ्पा, तोङ्पा, तोङ्पा पनि मन पर्छ। तोङ्पा पनि मन पर्छ? तोङ्पा कोदोको खाना मन पर्छ, कोदोको रोटी मन पर्छ, तोङ्पा मन पर्छ अनि ढिँडो पनि मन पर्छ। ए कोदो यो एकदम हेल्दी फुड हो। ए कोदो एकदमै स्वास्थ्यको लागि पनि फाइदाजनक छ होइन, स्वास्थ्यको लागि धेरै राम्रो। अनि अरू के मनपर्छ तपाईँलाई नेपालको खानेकुराहरूमा? नेपालमा म स्पेसली म नेपालको कल्चर धेरै मनपर्छ अनि ट्रेडिसनलको आर्किटेक्चर स्टाइल। भक्तपुरमा धेरै राम्रो, म सोच्छु काठमाडौँ भ्यालीमा धेरै राम्रो ठाउँ छ तर भक्तपुरमा एकदम एकदम राम्रो छ, राम्रो छ है। तपाईँको नेपालीमा नाम आकाश घिमिरे? आकाश घिमिरे। कसले राखिदिएको तपाईँलाई नेपाली नाम? अगाडि म एउटा दाईसँग बस्ने अनि हामी, मेरो दाईको नाम कुमार घिमिरे हो अनि म मेरो तिब्बती नाम नामखा हो, नामखा भनेको आकाश, आकाश त्यसको अर्थ स्काई, आकाश स्काई होइन, स्काई। ए तिब्बतीमा नामखा अनि म ट्रान्सलेट गरेँ अनि मेरो दाजुको लास्ट नेम मलाई दिनुभयो। ए घिमिरे, घिमिरे हो।
दसैँमा नेपालमा बसेर दसैँ मनाउँदाखेरि टिका लाउनु भयो कि लाउनु भएन? रमाइलो गर्नुभयो? रमाइलो गर्नुभयो, तर म टिका राख्दिनँ। राख्नु भएन है? तपाईँको बिहेमा हामीलाई पनि बोलाउनु होला है त। हुन्छ हुन्छ, अनि पार्टी गर्ने हो, सेलिब्रेट गर्ने, सेलिब्रेट गर्ने, पार्टी गर्ने होइन। अनि तपाईँ पनि, तपाईँको बिहे गर्ने, मलाई इन्भाइट गर्नु। ए, मेरो त बिहे भइसक्यो नि, अनि फेरि पार्टी गर्नु हो र? ए ल, ठिक छ, तपाईँसँग बसेर रमाइलो कुराकानी भयो। म तपाईँलाई यो अन्तर्वार्ता र रमाइलो कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। के भन्नु छ नेपाली दर्शकहरूलाई? नेपाल, नेपालको कल्चरल हेरिटेज एकदम प्रेसियस हो, अनि यो यो किनभने यो यहाँ बस्छु अनि यो प्रोटेक्ट गर्नुपर्छ। डोन्ट डिस्ट्रोय कल्चरल हेरिटेज। Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.